नमस्कार भाउजू। नमस्ते भाउजू। नमस्कार नमस्कार। हाम्रो सायद बिग्रेछ कि क्या भाउजू? खाली गागर पो भेट्यौँ त। अलिकति ढिलो आएको भए राम्रो साइड पर्थ्यो होला बाबु। तपाईँहरू धेरै छिटाउनु भयो। यसमा मेरो के दोष? भाउजूसँग एउटा कुरा गर्नुपर्ने थियो। अस्ति बैठकमा पनि कुरा भएकै थियो। तपाईँलाई पनि थाहा छँदैछ। नराम्रो नमान्नु होला भाउजू। यसपालि दाइले पठाएको पैसा पार्टीलाई सहयोग गर्नु पर्यो। प्रत्येक विदेशीहरूले 50-50 हजार नउठाए कारबाही छ। कारबाहीमा पर्नु होला। अलि चाँडै गर्नु होला भाउजू। खोइ पैसा पनि कहिले पठाउने हुन्? घरमा भन्या सुक्को छैन। हाम्रो पनि समस्या बुझिदिनु पर्यो। हुँदैन है भाउजू। आजभोलिमा दाइले पठाएको पैसा आउँदैछ अरे। पार्टीलाई सहयोग गर्नु भएन भने कारबाहीमा जाकिनु होला नि। ल त भाउजू, हामी जान्छौँ। यो चन्दा पार्टीलाई छिटो बुझाए तपाईँहरूलाई पनि सुख हुन्थ्यो र हामीलाई पनि। लौ त बस्नु होला। कति बेला आयो? भर्खर आएर सुल्पा खाँदैछु। खाना पाक्यो? पाकिसक्यो। चिरानको काम कहिलेसम्म सकेला जस्तो छ? अलि दिन लाग्छ होला, मान्छे छैनन्। ए जाम खाना खान। ल मैले ह्यापे केही राम्रो टास्क छैन। ठेट ठुक्क जितिसकेका काम हार्यो नि अब। हाप्दे है। लो मेरो 100 आयो। ल मेरो नि 100। ल अरू ल 100 आयो मेरो 1000 मा। ल मेरो नि 100। ल अरू 100। ल मेरो नि 100 आयो। ल अरू 100। एकछिन है। ल म सो गर्छु। देखाउ तिम्रो के छ। तैँले सो गर्ने भनेनस्? तैँले देखा न। ल मेरो रन छ 51 रन। थुइ। हारे भन्दैमा तासमा थुक्न भएन नि। हार्यो भनेर हेप्याओस्? होइन, तासमा चाहिँ थुक्न भएन नि। एक पाली तास जिते भन्दैमा संसारै जिते जस्तो गर्छस्। हात नलगाई, छोड मलाई। तँले तपाईँ म अझ छोड्दैन। छोड मलाई, छोड। हो यस्तै हुन्छ भनेर मैले तपाईँहरूलाई जाँड रक्सी नखाने, जुवा तास नखेल्ने भनेर भन्छु। तपाईँहरूले मान्नु न। झुप्लाल दाइ जे भयो भयो तपाईँ घर जानु। होइन मैते भाइ, यसले त मलाई साह्रो हेप्छ पो त। जे भयो भयो छाडिदिनुहोस्, तपाईँ घर जानुहोस्। फेरि भोलि सबैले थाहा पायो भने तपाईँहरू कारबाहीमा जाकिनुहुन्छ। यत्राका कारबाही तिमी पार्टीका मान्छेहरूले केही हल्लाउन सक्दैनौ। जे पायो त्यो चाहिँ नबोल है दाइ। साँच्चीकै कारबाहीमा जाक्यो होला नि फेरि। कमरेड, माथिको मान्छेसँग नि यस्तो कुरा गर्ने हो? कारबाही गर्छु भन्छ। आइज ल गरी देखा त कारबाही। हेरौँ कतिको कारबाही गर्ने रहेछस्। आइज गर्ने होस् कारबाही। आइज आइज। दिलु, ओ दिलु, पानी ल्याऊ त नानी। ए दाउरा त राम्रै भेटाएछौ त। नानी, दाउरा त राम्रै पाइयो। बोक्न सकिएन। भान्जा खै त? भित्रै खेलिरहेछ। अनि आमा बा सन्चै छन्? सन्चै छन्। तिमीले नि बिहा कहिले गर्ने हो? बिहा गरे आमा बाउलाई अलि सुख हुन्थ्यो।
तिम्रो उमेर पनि ढल्किन लागिसक्यो। कर्म त सालीको र मेरो कर्मै थिएन होला। गाउँमा कर्मता बाहेक अरू कोही केटी छैनन् दाइ। तिमीमा के कम छ र दाइ त्यो झुपलाल भन्दा? गाउँमा सबैभन्दा धेरै सम्पत्ति तिम्रै छन्। गाई बाख्रा पनि सबैभन्दा धेरै छन्। मर्दा पर्दा चाहिने नातागोता पनि छन्। त्यो आँखा फुटे कि कर्मता? कर्म त सालीको घरबार बसिसकेछ, भइगयो यिनी कुरा नगरौँ, म जान्छु। ए तिमीले त घरभरिकै लुगा लिएर आयो क्या, धेरै पो देख्छु त। अनि आजभोलि जुपे बाबु के गर्दैछन् त? चिरनको काम गर्दैछन् दिदी। ए गाउँको सानोतिनो काम गर्नुभन्दा विदेशतिर गएकै राम्रो हुन्थ्यो। ज्यान त्यान पुगेकै छ क्यारी दिदी, अरू धेरैको किन आश गर्नु र? अहिले पो तिमीहरू 2 जना मात्र छौ, पछि गएर तिमीहरूका बालबच्चा होलान्, त्यो बेलामा तिमीहरूलाई नै दौ हुन्छ नि। मलाई त ठिक लाग्दैन दिदी, विदेश गएर झन् बिग्रियो भने हुँडा खाँदाको एउटा घरबार नि बिग्रेला भन्ने डर। अहिले कुरा बुझ्दैनौ कर्मता, बिस्तारै सबै कुरा बुझ्छौ। तर मलाई त सबै कुरा पैसा नै हो जस्तो लाग्दैन दिदी। ए तेरे कहाँ गएको थियौ? के गर्न आयो? त्यो मैते कान्छाले तिमीलाई बोलाउन पठाएको थियो, मै त्यसलाई भेटेँ रे है, म गएँ। सितु बामा खै? तल मामा घरमा गएको छन्। दाइ तिमी माथि मैती दाइकोमा जाऊ रे है। यो मैते कान्छा नि के भयो होला? गाउँमा अरू जातको केटी नै नभए जस्तो। त्यही सिरिजमा पानी नचल्ने केटीसँगै लाग्नु पर्ने। यो कुरा त सबैलाई थाहा छ नि, तर मैते कान्छालाई कसले भन्न सकोस् र? यो पार्टी भन्दैमा जे मन लाग्यो त्यही गर्दै हिँड्न पाइन्छ? गाउँको इज्जत पनि त हेर्नु पर्यो नि। खै के हो के दिदी, जात जातिको कुनै मतलबै छैन। अनि दिदी तिम्रो बिहे भएको त 5 महिना नि भइसक्यो, पेटमा छोरा छ कि छोरी छ? खोइ मलाई के थाहा, यस्तो कुरा गर्न नि लाज पो लाग्छ। गाउँलेहरूलाई हानि हुने काम नगर्नु होला। ए मैते भाइहरू पो? ए हजुर जुपलाल दाई बसम। अनि काका खै तास खेल्नेहरू आएनन्? आएनन् हजुर। जुपलाल दाई आज यहाँ जुवा तास नखेल्ने, जाँड रक्सी किनबेच नगर्ने कुरा हुँदैछ। जाँड रक्सी खान भएन, यो स्वास्थ्यको लागि राम्रो होइन। ए भनेपछि जाँड रक्सी खान तास जुवा खेल्न बन्द गर्न आऊ तिमीहरू? त्यसो भनौँ दाइ, पार्टीको आदेश छ। हो दाई, त्यसै गर्नु पर्यो। अब जाँड रक्सी खाएर भएन, देश बनाउनेतिर लाग्नु पर्यो दाई। पहिले आफ्नो घर हेर मैते भाइ, यस्तो कुरा त आफ्नो घरदेखि सुरु गरे सबैले पत्याउँछन्। खै भात ल्याएनस्? भात ल्याएनस् नि? हामीले पकाएको तिमीले खायो भने त हामीलाई पाप लाग्छ त। तँलाई कति पटक सम्झाउने? उता मेसमा पनि त तेरै फुपूहरू अनि तेरै जातका कमरेडहरूले पकाएको खान्छौँ त। त्यो कुरा तिम्रो कमरेडहरूसँग फरक पर्दैन होला, तर गाउँघरमा धेरै फरक पर्छ नि। तँलाई जति सम्झाए नि भएन है। भो भात ल्याएर होइन रहेछ, किन बस्ने हो र? म जान्छु। नजा भन्न सक्दैनस्? माया गर्ने भए पो नजा भन्थिस् त। तिमीलाई जति भने पनि हुन्न है बा। जाँड रक्सी नखाऊ, छोड बा। मैले खाएको जाँड तर लाग्यो र?
धेरै नजिस्क्यौ बा। तिमीलाई पनि थाहा छ तिमीले जाँड रक्सी खाँदा कहिले चुलो बोल्दैन। यसै त दाइ भाइ छुटेर हामी एक्लै भएको छौँ। झन् तिम्रो यो जाँड रक्सी खाने बानीले एक्लो बनाउँछ। त्यही स्वास्नी ल्याइस् भने सब ठिक हुन्छ। ल्याउँछु त भनेको छु, तिमीले मान्दैनौ। दाई आमा बा खै त दाई? तल फुपूकोमा गएका छन्। ए तिम्रो ज्वाइँले अलिकति खर्च र लुङ्गी पठाइदिया रहेछन्। यो लुङ्गी आमालाई देऊ अनि यो लुङ्गी चाहिँ कर्मतालाई देऊ, म भ्याउँदिनँ। बस न नानी एकैछिन। तिम्रो भान्जा रुन्छ, घरमा एक्लै छोरा छु। दाई त्यो लुङ्गी कर्मतालाई जसरी भानी पुऱ्याइदेऊ है। मान्छे भने लिएर आऊ, जारी तिर्न परे मिलेरै तिरौँला। नजिस्के न नानी, नानी पनि कति जिस्के होला। चाय काट लाग्नुभयो काका? हजुर खै त आज तास खेल्नेहरू आएनन्? आएनन् हजुर। अब पार्टीले बन्द गरिदिइहाल्नु भयो। खेल्ने हो भने कारवाही गर्छन् हजुर। खेल्ने नै मन छ भने ठाउँ अन्त्य पनि बनाउन सकिन्छ नि। मन छ कि नै? भइगयो, तिमी हार्यो भने त झगडा उठाउँछ पो। जुवा हो, हारजितमा अलिअलि झगडा त भइहाल्छ नि। कि कसो काका? हजुर दाउले खाने हो। आयो झुप्लाल, चिरान कहिले सिद्धिन्छ? 2-4 दिन लाग्ला। के गर्न आयो बिरमान दाई? तिमीहरूलाई भेटौँ कि भनेर आयो। तिम्रो फुर्सद भएछ भने माथि काकाकोमा भेटौँला नि पछि। अहिले म जान्छु है। बिरमान दाई यहाँ मलाई मन पर्दैन है। के सोचेर तँलाई लुङ्गी दियाउन्? भेना हुन्, मलाई सानैदेखि बहिनीलाई जस्तै माया गर्नुहुन्छ। तिमीलाई नराम्रो लाग्छ भने भोलि फर्काइदिन्छु। पर्दैन, बिरमान दाई अबदेखि यहाँ नआउन्। लुङ्गी राम्रो थियो, तर तिमीले नै ल्याइदिएको भए अझ राम्रो हुने थियो। बिरमान भेनाले ल्याइदिएको, तिम्रो भाइ रिसा छन्। किन रिसाउनु पर्यो? बिरमान दाई आउँदैमा तिमीलाई लाने होइन क्या रे? तिमी नि जाने होइन। नराम्रो नमान्नु, मलाई जुबलाल भाइ भने कति ठिक लाग्दैन। बिरमान दाईले तिमीलाई भेट्यो भन्दैमा सँगै मान्नुपर्छ भन्ने त छैन नि। अबदेखि बिरमान दाई घरमा नआओस् पनि भनेका छन्। बिरमान दाईले यो कुरा थाहा पाउनु भयो भने कस्तो नराम्रो मान्नु होला। के भयो? म आउँदा बाटो नै बन्द भए जस्तो लाग्यो कि क्या हो? मेरो अनुहार हेर्नु हुँदैन? बाँदरको जस्तो छ र? फेरि कसले के भनेर रुन्छ अनुहार बनाएको? कहिले हँसिलो अनुहार बनाउन सक्दैनस्? अहिले कहिले देख्यौ भने? ह्या देखिन् देखुस्, कसलाई थाहा छैन र तेरो मेरो बारेमा? तिमी बुझ्दैनौ, अरूले कुरा काटे नराम्रोसँग काट्छन्। साँझ डाँडामा आउँछ भारी छ। ताराहरू गनेर सकिस् त? अझै सकेका छैनस्? त्यसो भए सँगै गनौ त। 1 2 3 4 5 भोक लाग्छ छैन तिमीलाई? के ल्याछस्? खाने हो? नसोध।
त खान्नस्? नै खाइरहेको छु। ए मैले त बिर्सेको थिएँ, तेरो सबभन्दा मनपर्ने सल पो त है? कान्छा, यो ठाउँमा कहिले एक्लै हुन नपरोस् है। तिमीलाई म सधैँ भेट्न पाऊँ। तर तिम्रो बिहे भयो भने हामी नभेट्ने है, नत्र तिम्रो स्वास्नीले मार्छे। तिम्रो पैसा यो महिनाको मसान्तसम्ममा फर्काइदिउँला है। हुन्छ नि दाई, जहिले दिँदा नि हुन्छ। बरु अस्ति तिमीले कर्मताला लुङ्गी लगिदिएको खुब राम्रो मानेको थिए। अझै पनि तिमीलाई माया गरे जस्तै कुरा गरेका थिए। त्यति राम्रो लोग्ने हुँदाहुँदै हामी जस्तालाई के माया गर्दै हुन् र? त्यसको र झुपलालको राम्रो नभए जस्तै कुरा गरेका थिए दाई। कि फकाउने हो र? भइगयो दिलु, समाजमा नराम्रो होला। त्यो मैदे कान्छा र श्रीष्माको सबैले थाहा पाछन् र त केही भएको छैन। तिमीले त्यसै पैसा त दिन्नौ, भन के गर्नु पर्यो? मेरो बानी तिमीलाई थाहै छ सेरे। नसुने कुरा सुने जस्तो गर्नु पर्यो, नदेख्या कुरा देखा जस्तो गर्नु पर्यो, नबोल्या कुरा बोल्या जस्तो गर्नु पर्यो। तर यो कुरा कसैलाई थाहा हुनु भएन। पार्टीलाई धोका दिन सक्दिनँ, तर अरू सबै गर्छु। भन के गर्नु पर्यो? हुँदैन सेरे, अरू कसैलाई भन। बरु यो कुरा म कसैलाई भन्दैन। पर्व नजिकिँदैछ, सधैँ यस्तो जुवा तासमा तैँले पैसा जित्दैनस् र पुग्दैन पनि। ल यो राख। राख न राख, भइगयो। अरू पछि दिन्छु फेरि। जुवा खेल्दा अस्ति तँलाई त्यसले हातपात गरेको बिर्सिस् तैँले? यति सानो झगडाको कुरामा म बदला लिन्न सेरे। मलाई धेरै कर नगर। यहाँ सुन गर्बे, यसमा कसैको नोक्सानी छैन, दुवैलाई फाइदा छ। फेरि तेरो फोटो मेरो बहिनीको हातमा देखेको थिएँ। मेरो बहिनीको बिहे पनि मैले आफै गरिदिने हो। त के यत्रका हाँस्छस्? अब हाँस्न नि पाइन्न। त धेरै न्यु नखोज है, ठाउँमै खालास् नि फेरि, खसी होलास्। तिमी बोका भएर के चोरा छौ र? बुढी अर्कैतिर सल्केला जस्तो छ। धेरै जे पाइतै नबोल है, मुख सुख च्यातेर फालिदिउँला तेरो। हेर झुपे, मैले सुनेको कुरा गरे हो। तिमी आफ्नो घरबार सम्हाल। भोलि सुनेको कुरा आँखाले देख्न नपरोस् नि। के रे, भोलि यो तेरो कुरा गलत निस्क्यो भने तेरो आन्द्रा भुँडी निकालेर फालिदिन्छु, बुझिस्? झगडा नगर है तिमीहरू। चाला माला गतिलो लगाइरहेको छैन है। कतिवटा लुङ्गी चाहिन्छ भन्, म ल्याइदिन्छु। के हेरिरहेछस्? जा गएर बिरमानलाई हेर। धेरै घिचेर आएर जे पाए त्यही नभन। तँलाई बिरमानले लुङ्गी ल्याइदिएदेखि भोलि व्यवहार फेरिँदै गएको छ। लौ खाना खाऊ, भोलि नमातेको बेला कुरा गरौँला। बिरमानलाई लगेर खुवायो खाना। हेप दे। ठुक्क। भाग्यमानीको चाँडा पो राम्रो पो रहेछ। ठुक्क एक हात खाइया छैन, गरौँला आज क्या हो? अभागीलाई न राम्रो टास पर्छ न त राम्रो स्वास्नी पर्छ। तिमीले भन्न खोजे के माइल दाइ? अस्ति मैले भनेकै कुरा भन्न खोजे हुन् माइला दाइले। आजभोलि बिरमान दाइ किन तास खेल्न आनन् त्यो कुरा पनि बुझिराख्नु। अनि मेरो कुरा विश्वास नलागे माइला दाइलाई मात्रै होइन
अरूलाई पनि सोधिराख्नु। हेर है जुबी भाइ, स्वास्नी मान्छेको भरौँ न। तिमी दिनभरि चिरानीमा मरि काम गर्छौ, तिम्रो स्वास्नी घरमा के गर्छे, कोसँग बच्छे, त्यो पनि ख्याल राख। साँच्ची तिमीहरूले झगडा गर्छौ भन्ने सुनेको, खास कुरा के हो? अस्ति बिरमान भेना घरमा आएदेखि तिम्रो भाइ मसँग सधैँ रिसाछन्, राम्ररी बोल्दा नि बोल्दैन। लोग्ने मान्छे यस्तै हुन्, झै झगडा त भइहाल्छ नि। 1-2 दिन यस्तै हो, बिस्तारै सबै कुरा ठिक हुन्छ, पिर नगर न। खाना खाना आऊ। 7 दिनमा चिरानको काम सकिन्छ। पैसा पाएपछि तँलाई एउटा लुङ्गी ल्याइदिउँला। तिमी त्यही लुङ्गीको कारणले गर्दा रिसाऊ? लौ माइती कोही छैन भनेर हेप्या होला है। अभागीलाई नराम्रो तास पर्छ, न त राम्रो स्वास्नी पर्छ। अस्ति मैले भनेकै कुरा भन्न खोजे हुन् माइला दाइले। आजभोलि बिरमान दाइ किन तास खेल्न आनन् त्यो कुरा पनि बुझिराख्नु। हेर है जुबी भाइ, स्वास्नी मान्छेको भरौँ न। तिमी दिनभरि चिरानीमा मरि काम गर्छौ, तिम्रो स्वास्नी घरमा के गर्छे, कोसँग बच्छे, त्यो पनि ख्याल राख। तिमी यहाँ नआउनु पर्थ्यो भेना, तिमी अस्ति आएदेखि उनी मसँग रिसाछन्। दिलमायालाई फुर्सद नभएर यो सामान पुर्याइदिन आएको। म यहाँ आएर के गल्ती भयो? तिमी यहाँ आएर गल्ती गर्यौ भेना, आज उनले मलाई मार्छन्। आयो झुपलाल, नराम्रो नमाने दिलमायालाई फुर्सद थिएन, कब्लेर टामा पठाइदिएको थियो, त्यही पुर्याइदिन आएको। तिमी चुप लाएर यहाँदेखि गइहाल दाइ। मेरो कुरा के हो? मसँग पैसा सैसा छैन, मैले भने काम पनि भएन, म किन दिउँ तिमीलाई पैसा? हेर दाइ, पछि तिमीलाई काम लाग्ने भनेको हामी नै हो। भोलि पर्सि पार्टीमा तिमीलाई केही सक चाहियो भने पनि त काम लागौँला नि हामी। गाउँघरमा अलिकति हुने खाने भनेको तिमी नै हो, अलिकति भए पनि देऊ न दाइ। मसँग पैसा सुक्को छैन। अस्ति पनि ज्वाइँले पठाएको पैसा दिलोसँग सापत गरेर दिया हुँ। छैन मसँग पैसा सैसा, दिन्न म पैसा। हेर दाइ, त्यसो भयो तिमीले नदिने विचार गर्यौ है दाइ? एक दिन हामी पनि काम लागौँला। भाउजू, ए भाउजू, यति राति के काम पर्यो र बाबु? तपाईँले यो ठिक गर्नु भएन नि। के भयो र? पूर्ण दाइले विदेशबाट पैसा पठाइदिइसक्नु भएको रहेछ।
तर तपाईँले हाम्रो पार्टीलाई चन्दा दिनु भएन नि। थोरै मात्र पथा हुन्, त्यो पनि ऋण तिर्दा र घर खर्च निकाल्दा ठिक्क भयो। तपाईँको यो बाहनाबाजी चल्दैन, बुझ्नुभयो? तपाईँको सबै पैसा आछ अरे। जति छिटो सक्नुहुन्छ त्यति छिटो पार्टीलाई बुझाउनुहोस्, नत्र अस्ति मैले भनिसकेको छु नि, कारबाहीमा जाकिनु होला नि। हेर्नुहोस् भाउजू, हामीलाई अर्कोचोटि पनि फर्काउनु भयो भने राम्रो हुने छैन। पैसा झार्ने तरिका हामीले नि जानेछौँ, हामीलाई छल्ने काम नगर्नु होला, बुझ्नुभयो? जाउँ कमरेड, जाउँ। तिमीहरूले यो ठिक गरेनौ। पार्टीको चन्दा उठाउने यो तरिका गलत हो। गाउँलेहरूले पार्टीसँग धोका पनि त दिनु भएन नि। पैसा आइसकेको रहेछ, नदिनु भनेको त धोका हो नि त। तिमीहरूको यस्तै चाला हो भने मैले तिमीहरूलाई पार्टीबाट निकालिदिन्छु। कमरेड, हामीले त्यस्तो के गलत गरेछौँ र हामीलाई पार्टीबाट निकाल्ने धम्की दिन्छौ? तिम्रो यो धम्कीले हामी डराउनेवाला छैनौँ। मैले धम्कीको कुरा गरेको होइन कमरेड, मैले यति मात्र कुरा गरेको हो कि हामीले गाउँलेहरूको भरोसा जित्नुपर्छ। भरोसाकै कुरा गर्ने हो भने त तपाईँ र सिरिस्माको कुराले गर्दाखेरि गाउँलेहरूको पार्टीप्रतिको भरोसा हराउँदै गएको थाहा छ कि छैन? सिरिस्माको कुरा पार्टीसँग नजोड कमरेड। टी सर्ट छोड कमरेड, हात हाम्रो पनि उठ्छ, तर हामी चाँडै तात्तिने र चाँडै सेलाउने मान्छे होइनौँ। कमरेड, यस्तो रिस ठिक होइन। रिस हामीलाई पनि उठ्छ, हामीले पनि हातमा दही जमाएर बसेको छैनौँ, बुझ्यौ? तिमीहरू पार्टीको केन्द्रीय सदस्यसँग जोडी खोज्दैछौ, जाकिन्छौ तिमीहरू। थु थु, केन्द्रीय सदस्यको धम्की दिन्छौ। लाल सलाम दाइ। लाल सलाम मैते भाइ, के गर्न आयो? मलाई कारबाही गर्न आहो? लौ गर कारबाही। त्यसो नसोच दाइ, मैले तिमीलाई सम्झाउन मात्रै आहो। हेर, रक्सी खाएर आफ्नो हालत कस्तो बनाछौ। भाउजू बितेपछि आफूलाई सम्हाल्नु पर्ने दाइ, यो ठिक भएन दाइ। के रे, मैले रक्सी खान नपाउने? किन नखाने? मैले रक्सी नखाएर कर्मता फर्केर आउँछ र? तिमीले रक्सी नखाने भए तिमीलाई मैले पार्टीमा राख्थेँ दाइ। तिम्रो बोली कर्रो र रिसाउने बानी भए पनि सफा मन छ दाइ। तिमी जस्तो मान्छे हाम्रो पार्टीलाई आवश्यक छ। आजकल त आफ्नै पार्टीका मान्छेले धोका दिन थालिसके। रक्सी छोड दाइ, मसँग हिँड। जाम लग मलाई पनि, म पनि पार्टीको कार्यकर्ता बन्छु। कर्मता त मरेर गइसकि, अब यो राँडोलाई कसले बिहा गर्छ र? कमसे कम तल्लो जातको केटीहरू त पट्टेलान् कि कसो? तिमी होसमा छैनौ दाइ, भोलि कुरा गरौँला। अनि के म बेहोसमा छु र? होसमा छैन रे। ओए हजुर, कहाँ जानलाई? माथि चौपारामा यो घरको झुप्लाल दाई मरेको भेटे रहेछ। सबैजना त्यहीँ गएको छन्, तिमी पनि जाऊ दाई। अन्त कहाँ जानलाइस् त? म झाँक्री लिएर आउँछु, तिमी माथि चौपरो जाऊ दाई। डर लागिरहेछ मलाई। सेउरीले छले मरि पो हाल्छु कि। उता पार्टीबाट बोलाएको बोलाइ छ, फेरि उता जानुपर्छ। फेरि भेटुने
कहिले हो कहिले? आएछन् भने म घरभित्र बस्नु हुँदैन, उचाल्नुहोस्। आएछ भने ओफे आगो। के भयो? नराम्रो भने अहिले भाउ उठ्छन् कि? सल जल्यो। छे नयाँ सल किनौँ लागि नराम्रो भने यो सल मेरो बितेको दिदीको चिनो थियो। कति माया गरेर दिनुभएको थियो, तिमीलाई के थाहा? बा साइलाबाको चुलो समेत छोया छे, गाउँदेखि निकाल्नु पर्यो। लौटा साइला, अब तिमी के भन्छौ? जेठा दाई कागज बनाउनु पर्यो। यो अब मेरो घरभित्र पस्न पाउन्न। लौ त बाबु, कागज अब बनाइदिनु पर्यो। कस्तो कागज बनाउने? के को कागज बनाउने भने? श्रीष्मालाई कसैले केही गर्नु पाउँदैन। तिमी खुब जान्ने भएर मुद्दा हाल्न आयो है? म पनि हेर्छु तिम्रो मुद्दाले के खुल्काउनु रहेछ। जो चोर उसैको ठुलो स्वर। जातिले आफ्नो ठाउँ छोड्नु भएन नि। हामी उदासम्म यस्तो हुन दिँदैनौ। के रे, त मरेपछि त हुन्छ होला नि। खाराको युद्ध सकेर म श्रीष्मासँग बिहे गर्छु। यदि गाउँलेले मान्दैन भने पार्टीमा गएर बिहे गर्छु म। गाउँघरमा यस्तै हुन्छ भनेर म तिमीसँग नजिक हुन डराउँथेँ। भइगयो, अब टाढा हुन पनि त सक्दिनँ। अलिपछि जाने कुरा थिएन र भोलि नै जानु पर्यो। कुरो त म शान्तमै जाने हो, तर के गर्नु, पार्टीले खबर पठाइसकेको छ। भोलि नै जानुपर्छ। गाउँबाट म शेरबहादुर अनि दोर्नलाई चाँडै आऊ भनेर खबर पठाछ। रोक्न नि सक्दिनँ तिमीलाई, जाऊ भन्न नि सक्दिनँ। गाउँको अवस्था बुझेकै छौ। तिम्रो बाटो हेरेर पर्खिबसौँला। युद्धबाट फर्किने बित्तिकै गाउँघरले नमाने पार्टीबाट बिहे गरौँला। जान त मलाई पनि मन छैन, तर पार्टीलाई धोका पनि दिन सक्दिनँ। न त तँलाई धोका दिन सक्छु। यो जलेको सोलको अझै पनि माया लाग्छ है तँलाई? उताबाट फर्किने बेला तल घोप्टे बजारबाट तँलाई नयाँ राम्रो सल किनेर ल्याइदिउँला।
नेपाल हो। सुदन थापाबाट मध्याह 12 बजेको समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। माओवादी छापामारहरूले रुकुम जिल्लाको खारामा रहेको साई नेपाली सेनाको ब्यारेक हमला गरेका छन्, तर हमला भने विफल भएको छ। करिब राति 11 बजेदेखि सुरु भएको भिडन्त बिहान 9 बजेसम्म चलेको थियो। भिडन्तमा परेर 113 जना माओवादीको मृत्यु भएको छ भने 100 माओवादी घाइते भएका छन्। साई नेपाली सेनातर्फ भने 1 जना मेजर सहित 5 जना घाइते भएका छन्। युद्ध अझै चल्न सक्ने कुरा खारा स्थित साई नेपाली सेनाले जनाएको छ। साहुजी नमस्कार है। नमस्कार हजुर। मलाई यो चुरा र ऐना दिनुहोस् न है। ए भइहाल्छ नि। चुरा यो हुन्छ बाबु? अरू केही सामान चाहिन्छ कि बाबु? ए त्यो सबै लगिसकेको छ, बस्नुहोस् है त, आउँदै गरौँला। ए हुन्छ बाबु, हस् नमस्ते। ए गर्बे गर्बे ए गर्बे। ए मैले कान्छा पो। तल बजारदेखि बोलाउँदैछु, तिमी भने सुन्दै सुन्दैनौ। खाराको युद्ध कस्तो रह्यो त? धेरै कमरेडहरू शहीद भाषण भन्दैछ त समाचारले। धेरै कमरेडहरू शहीद हुनुभएको छ। म त अझै हप्ता दिन जति गाउँ आउन पाउँदैन होला, बरु यो सल लगेर श्रीष्मालाई दिनु होला। दोर्न र शेरबहादुर खै त? उनीहरू त गाउँ पुगिसक्यो होलान्। यो सल जसरी भए पनि श्रीष्मालाई दिनु है। ल ल। ओहो सेरे, कति बेला आयो? भर्खर आएको। साइलाबा किन रहेछन् त? उहाँको छोरा कमरेड मैते कान्छा रुकुमको खारा युद्धमा गोली लागेर शहीद हुनुभयो। शहीद रे? मैते कान्छासँग त घोप्टे बजारबाट फर्किँदा मसँग भेट भएको थियो त। हाम्रै आँखा अगाडि गोली लागेर उहाँ शहीद हुनुभएको हो कि कसो कमरेड दोर्न? कमरेड मैते हाम्रै काखमा शहीद हुनुभयो। त्यसपछि उहाँको झोला हामीले ल्याइदिएछौँ। मैते कान्छाले मलाई सल दिएको थियो। कहाँ गएछ? आज साँझ म घर पछाडि बलेसीमा आउँछु। झ्यालबाट हेरेछ है? किन आउँछस् राति राति? दिनमा तेरो दाजुले खुब भिन्न दिन्छ क्यारे। घोप्टे बजारदेखि तलाई ऐना र चुरा ल्याइदिएको छु कि। म जान्छु, बारीबाट थुल्बा आउँदैछन्। आइनस् भने त्यहीँ सुत्दिन्छु।
अब म तिम्रो केही काम गर्दैन सेरे। जब स्वार्थको लागि भा नभा बोल्न लगाएर कर्मता र झुपेको बिचमा फाटो पार्यो। बिचारा झुपे, कर्मता पनि मर्यो, झुपे राणो भयो, न बिरमानले भने जस्तो भयो, सब बर्बाद भयो सेरे। यसमा हात सब तिम्रो र बिरमानको हो, बुझ्यौ? दोषभरि हामीलाई थुपारेर त निर्दोष बन्न खोजेको होस्? यो सब हुनुमा तेरो पनि हात छ, बुझिस्? हामीलाई मात्रै दोष नदे। ए सबैलाई छोड्दैन अब, तिमीहरूलाई छोड्दैन। छोड्दे, यो मऱ्यो भने हामी फाँच्छौँ। यसै फाँच्ने उसै फाँच्ने, यो बाँच्यो भने हामीलाई बाँच्न दिन्न। यसै पनि रक्सी खाएर यो टिल छ, यो मरे कसैले पनि शङ्का गर्दैन। छोड छोड भने यसलाई, छोड भने यसलाई, पाप लाग्छ भने छोड। यत्राको पाप। आइज ठिक भयो कमरेड, हामी खारा युद्धमा लड्न नगएर भन्छन् नि, लडन्ते त मरन्ते, भागन्ते त बाँचन्ते। भागेर हामीले एकदम ठिक काम गर्यौँ। पार्टीको लागि सित्तैमा ज्यान कसले दिन्छ यार? त्यो मैते कमान्डर भएर अघि लागेर लड्न गएको थियो नि, यति बेलासम्म त त्यो शहीद भइसक्यो। सुन्नुहोस् कमरेड, मैते शहीद भएर एकदम ठिक भयो। केन्द्र सदस्यको खुब दाग दिन्थ्यो, हामीलाई पार्टीबाट झन्डै निष्कासन पनि गरेन। सुन्नुहोस् कमरेड, अब तपाईँ म मिल्नुपर्छ, गाउँको सबै पैसा पार्टीको नाममा कुम्लाउनु पर्छ, बुझ्नुभयो? हजुर।
यो साले मैते होइन र यो अझै मरेन यसलाई हाम्रै हातबाट मर्न लेखेको छ साले साले धुर्ने तँलाई त सितु ए सितु के भन्छ यो कहाँ जाने कहाँ जाने भन्छ यसले कहाँ जाने कहाँ जाने भन्छ यसले माथि चौपालको बाटो नजा माथि खान्छ सालीलाई भारेले जिता जस्तो छ बिसाए हुन्थ्यो डर लाग्छ भेना अलि माथि बिसामला को साली हो साली त भनिहाले चेलीबेटी पो पर्ने हो कि साली नै भन्नुपर्छ बिरमान भेना ए त्यसो भए त घाँसको भारीसँगै सालीलाई भएर लानुपर्छ क्या हो ए भेना नि जिस्किन्छौ जिस्के आइन साली भो भेना फेरि घरमा पस्न नदेलान् हुन्छ मात्रै भन अहिले त सालीलाई लग्छु यता फर्क्यौ न साली नोकरीले घरबाट निकाल्यो भेना
त्यसपछि कहाँ जाने? जङ्गलमै बसिरहेको छु। तिमीले लग्छौ भने तिमी सँगै जान्छु भेना। गाउँ घर नगएको वर्षौँ भइसक्यो। यो हुन सक्दैन, हुन सक्दैन। तेरो बहिनीलाई जान्छु भनेछौ कि रे भेना? लैजाऊ मलाई तिम्रो घर। विदेशबाट आयो पूर्ण दाई? ए तिमी झुपलाल पो? के छ हाल खबर? ठिकै छ। अनि गाउँघरको के छ हाल खबर? सबै ठिकै छ। ए कति वर्षपछि फर्क्यौ दाई? त्यस्तै 2-4 वर्षपछि फर्के भाइ। ए यतिका वर्षसम्म गाउँघरको माया लागेन दाई? माया लागेर के गर्नु भाइ? जान केटाकी पाल्नै पर्यो। सङ्कटकालको बेला केही माथि ज्यान जाने डर। ए भनेपछि सङ्कटकालको डरले आउनु भएन? त्यसै भन्नु पर्यो। दाई विदेशमा त महँगो महँगो रक्सी पाइन्छ अरे, ल्याछौ भने यसो चाखौँ न। रक्सी केही ल्याउनु पाइन भाइ। बरु यतै कतै पाइन्छ भने यसो 2-4 बोतल ल्याउन पैसा दिउँला। यतानिर रक्सी पाइन्छ दाई, म लिएर आउँछु। कतै नजानु होला, सँगै बसेर खाम्ला है दाई। हुन्छ हुन्छ। ए भाइ मलाई अलि ढिलो छ, अलि छिटो गर्नु। बरु रक्सीसँग खाने यसो सितन पनि लिएर आउनु है। ल ल हुन्छ दाई, पर्खेर बस्नु होला है, कतै नजानु होला है दाई। हुन्छ हुन्छ। विदेशबाट आउनु भयो पूर्ण दाई? ए कर्म त बहिनी। अनि खुरुखुरु घर जान छोडेर बाटोमा के गरेर बस्नु भएको छ त? झुप्लाले यसो नास्ता ल्याउनु पठाएको छु के। झुप्लाल रे, तपाईँलाई यहाँको बारेमा केही पनि थाहा छैन पूर्ण दाई? झुप्लाल त 3 वर्ष अगाडि यही चौतारोमा आएर रक्सी खाएर मरेको हो। त्यसले त तपाईँलाई छलेछ पूर्ण दाई। त्यो मरिसकेपछि यो चौतारोमा आउने सबै मान्छेलाई रक्सी खाम भन्छ अनि रातिसम्म पर्खाएर डराउन दिन्छ। अब घाम पनि डुब्न लागिसक्यो, तपाईँ घर गइहाल्नुहोस् पूर्ण दाई। छिटोभन्दा छिटो गइहाल्नुहोस् पूर्ण दाई। पूर्ण दाई! पूर्ण दाई, मलाई एक्लै छोडेर कहाँ आएको? यो रक्सी एक्लै म कहाँ खान सक्छु र? तल कर्मता बहिनीले। कर्मता? कर्मता त 3 वर्ष अगाडि त्यो चौपारोमा झुन्डेर मरेको हो। मरेको मान्छे? त्यसले तपाईँलाई छल्यो होला दाई। त्यसले सधैँ त्यो बाटोमा नयाँ मान्छेलाई छल्छ, डराउन दिन्छ। त्यही भएर दाई म त सधैँ गोजीमा सुल्पाएर चुरा बोकेर हिँड्छु। आगोको वरिपरि चुरेनीहरूले तर्साउन दिँदैन रे दाई। मेरो बुढीले मलाई त तर्साउन दिन्छ, तपाईँहरू त के हो र दाई? दाई त्यसले तपाईँलाई छल्यो, छोडिदिनुहोस्। मैले यो रक्सी लिएर आएको छु। रक्सी खाने, ज्यानस्यान तताउने, दरसर भाग्छ अनि आफ्नो बाटो लाग्ने दाई। ल रक्सी खाउँ।
कडा छ क्या हो? शीतन त केही पनि पाइन दाइ, यो लिएर आएको छु। मेरो काम छ, म लागे, पछि भेट्दै गरौँला दाइ। हुन्छ भाइ। ल दाइ, ल दाइ भाइ। हुन्छ ल। ओहो पूर्ण दाई, नमस्कार। नमस्कार। तिमी मैते कान्छा होइनौ र? हजुर हो। अनि के छ हाल खबर? ठिकै छ दाई। अचानक आउनुभयो त दाई? अचानक आइयो नि भाइ, कम्पनी टुटेर गाउँघरमा खबर गर्नै पाइएन। दाई धेरै मोटाउनु भएछ त। पैसा सैसा कमाउन पाइएन, यही त। अनि भाइ कहाँबाट हो नि? म तल घोप्टे बजारदेखि आएको दाई। ए घोप्टे बजारबाट म पनि आइरहेको छु नि। त्यसपछि तपाईँ त्यो चौपाराबाट आउनुभयो? चौपाराको बाटो? अँ त्यहीबाट आएको। तपाईँलाई थाहा छैन त्यो बाटो त कोही पनि हिँड्दैन दाई? अह अघि भर्खर त झुब्लासँग एक दुई बोतल यसो खाएर आइया। जर्किन त मैसँग छ। अरे जर्किन कहाँ गएछ? हिँड्नुहोस् दाई, रात पर्न लागिसक्यो, यहाँ बस्नु ठिक छैन। सेतु एक्लै? अँ दिदी, तिमीलाई आउनुला देखेर पर्ख्या छु। पूर्ण दाजीको पिरले होला दिदी, घटेछौ, धेरै नरुनु। अकालमै मरे, धेरै पिर लाग्छ सेतु। भइगयो दिदी, मर्ने मरेर गइगे। जे भयो नि पूर्ण दाजीले तन्न पैसा थुपार्दै होलान्, त्यही हेरेर चित्त बुझाउनु। पैसा मात्र ठुलो कुरा होइन सेतु। के भयो? किन हाँसेको? सेतु, पैसा नै सबैभन्दा ठुलो कुरा हो दिदी। नराम्रो नमान्नु बाबु, दाइ बितेर पार्टीलाई पैसै दिन पाइएन। भइयो भाउजू, युद्ध पनि सकियो, फेरि पूर्णदाई बितेर हजुरलाई धौभा होला। बरु अप्ठ्यारो परे भन्नु होला भाउजू। भाउजू
सितु कहाँबाट आइस? दिलमाया भाउजूले देखिस्? भर्खरै मलाई बोलाएर कहाँ गइन्? दिलमाया भाउजूले बोलाउन् रे? के कुरा गर्छौ के दाइ तिमी पनि? उनी त हिजैदेखि ज्वरो आएर थला परिरहेछन्। उठ्नै नसक्ने भाषण त। भर्खरै भेटेर आउँदैछु। उनको घरमा ध्वजा छैन रहेछ, त्यही लिदिन जान लाग्यो। श्रीष्मालाई भेट्ने मेरो मनको ठुलो धोको थियो। पापीहरूले गर्दा पुरा हुन सकेन। मैले तिनै पापीहरूलाई छलेको छु। मेरो बाटोमा आउने अरूलाई पनि छल्छु। लीले म त अकालमा मरे, तेरो भाउजूले बचाए। जसले अर्काको घरबार बिगार्छ उसको नि घरबार बिग्रिनु पर्छ। गल्ती गरेकाले सजाय पाउनुपर्छ लीले। म दिलमायालाई छोड्दैन। जसरी मेरो घरबार बिगार्यो त्यसरी म त्यसको घरबार र जिन्दगी बिगार्छु। माइली फुपू उठा जा। माथि चौपारोको बाटोमा सेउरीहरूले मलाई डराउन दिए। सितुको लागि चुरा र ऐना लगेर जाँदा बाटोमा सेउरीहरूले मलाई डराउन दिए फुपू। भित्र बरलाई पानी ल्याइदियो। घरमा एक थोप्ला पानी छैन। लिलेले पानी राख्नै दिएन। च्याउरेले जित्छ भनेर। एकछिन पर्ख म भरेर आउँछु। बा भोलि बिहानसम्म यो रेखा नागेर कोही बाहिर जाने छैन। पानी
मलाई छोड्दैन। जसरी मेरो घरबार बिगार्यो त्यसरी म त्यसको घरबार र जिन्दगी बिगार्छु। रेखा गर्नुहोस् त यहाँ आएर। Ha ha ha.